स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल शेयर मार्केट टेक्निकल टकमा। साथीहरु, तपाईहरुलाई आज यस भिडियोमा मैले नेपालको शेयर बजारको हाइड्रो पावर सेक्टरको स्टक्सहरुको टेक्निकल एनालिसिस गरेर देखाउने छु। त्यसकारणले यस भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुको अगाडि एउटा हाइड्रो पावर कम्पनीको चाहिँ स्टकको चार्ट ओपन गरेको छु, जसको नाम रहेको छ AHPC है। हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यो स्टकले चाहिँ यो ब्लू ट्रेन्ड लाइन जुन कोरेछु मैले यसरी, यसलाई चाहिँ रेस्पेक्ट गरेर यसको प्राइस के भइराछ त माथि गइरहेको छ हैन। यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेर यो यसको प्राइस माथि गइरहेको छ हैन। साथसाथै मैले चाहिँ रेड लाइनले चाहिँ के गरेछु, यो रेजिस्टेन्सहरुलाई के गरेछु त मार्क गरेको छु हैन। रेजिस्टेन्सलाई मार्क गरेको छु हैन। अब हेर्न सक्नुहुन्छ हिजो यसले के गरे त, यो रेजिस्टेन्सलाई के गरेछ हेर्नुस्, ग्रीन क्यान्डल बनाएर ब्रेकआउट दिएको छ। यो रेजिस्टेन्सलाई ब्रेक गरेको छ भनेपछि यो ब्रेकआउट जब दिन्छ, जब पनि हामी के गर्छौं त स्टकमा ब्रेकआउटको बेला हामीले एन्ट्री गर्न सक्यौं भने हामीले कुनै पनि स्टकबाट राम्रो प्रफिट जेनेरेट गर्न सक्छौं है। एज अ ट्रेडर हैन, ट्रेडरहरु हामी चाहिँ ब्रेकआउटलाई चाहिँ के गर्छौं, वेट गर्छौं। जब कुनै स्टकले ब्रेकआउट दिन्छ भने त्यतिबेला बल्ल हामी चाहिँ स्टक्समा एन्ट्री गर्छौं है। र हिजो यो स्टकले चाहिँ के गरेछ त ब्रेकआउट दिएको छ यो रेजिस्टेन्सलाई ब्रेक गरेछ है। यतिबेला चाहिँ के त ट्रेडरहरु एन्ट्री हुन्छन् यस्तो टाइममा है। र अर्को यसको एन्ट्री टाइमिङ कुन बेला थियो त हेर्नुस्, त्यो ट्रायंगल प्याटर्नमा मुभ गरेको रहेछ यसरी हैन। जबले यो ट्रायंगल प्याटर्नलाई ब्रेक गर्यो, यहाँ ग्रीन क्यान्डल बनायो हैन, यतिबेला पनि के गर्न सकिन्छ त गर्न सकिन्थ्यो यो स्टकमा एन्ट्री गर्न सकिन्थ्यो हैन। तर केही छैन, यसले फेरि चाहिँ एउटा राम्रो ग्रीन क्यान्डल बनाएर के गरेछ त यो रेजिस्टेन्सलाई ब्रेकआउट दिएको छ। अब भोलिको दिनमा यसले नेक्स्ट रेजिस्टेन्स हेर्नुस् त कति प्राइसमा 507 रुपैयाँको प्राइसको चाहिँ रेजिस्टेन्स यसले फेस गर्नेछ। त्यसपछि अर्को रेजिस्टेन्स फेस गर्नेछ 519 मा र अर्को रेजिस्टेन्स यसले फेस गर्नेछ 577 मा हैन। अब यसले चाहिँ यो दुईटा रेजिस्टेन्सलाई यसले ब्रेकआउट गर्यो भने सिधै यसको बीचमा कुनै पनि रेजिस्टेन्स छैन भनेपछि यत्रो प्रफिट यदि भोलि कोही मान्छेले चाहिँ म चाहिँ अब यसको नजिकै रेजिस्टेन्स छ म एन्ट्री गर्दिन, यो दुईटा रेजिस्टेन्सलाई ब्रेकआउट गरेपछि एन्ट्री गर्छु भनेर डिसिजन गर्छ भने पनि म त्यसलाई रङ भन्दिन। किनभने अब यसलाई ब्रेक गरेर यो दुईटा रेजिस्टेन्सलाई ब्रेकआउट दिएर कुनै हैन ट्रेडरले एन्ट्री गर्छ भने त्यसले पनि हेर्नुस् त्यो बीचमा कुनै पनि रेजिस्टेन्स छैन, यहाँ एन्ट्री गर्यो, यो प्राइसलाई क्याच गर्न सक्यो। फर एक्जाम्पल 530 को प्राइसलाई क्याच गर्यो भने उले चाहिँ 577 सम्म उसलाई कुनै पनि के त यहाँसम्म पुग्नलाई उ चाहिँ के प्राइस पुग्छ भनेर उ चाहिँ के हुन्छ त ढुक्क हुन्छ यहाँ, किनभने बीचमा रेजिस्टेन्स छैन। यहाँसम्म त प्राइस जाने सम्भावना के हुन्छ धेरै नै रहेको हुन्छ। तर यदि भोलि कसैले एन्ट्री गरिसकेको छ, यहाँ बाइ गरेको छ, तर भोलि पर्सिको दिनमा चाहिँ यो रेजिस्टेन्स फेस गरेर फेरि तल आउन पनि सक्छ है, किनभने रेजिस्टेन्स छ नि त हैन। रेजिस्टेन्सबाट फेरि तल आउन नि सक्छ। त्यही भएर अब डिसिजन तपाईहरुले आफै नै गर्ने। ब्रेकआउट दिएछ हैन, भोलि यसले ग्रीन क्यान्डल बनाउँदाखेरि म एन्ट्री गर्छु वा गर्दिन, त्यो डिसिजन तपाईको आफै हो हैन। यदि तपाईलाई लाग्छ यसले चाहिँ यो रेजिस्टेन्सलाई पनि ब्रेक गर्छ भने तपाई एन्ट्री गर्नुस्। यदि तपाईलाई लाग्छ हैन यो रेजिस्टेन्सलाई ब्रेक गर्न सक्दैन, यसलाई चाहिँ के त यसलाई फेस गरेर फेरि तल आउँछ, फेरि सपोर्टमा आउँछ, फेरि के त फेरि नेक्स्ट चोटी ट्राई गर्दा नेक्स्ट चोटी चाहिँ यसले ब्रेक गर्नु छ, अहिले चाहिँ सक्दैन भन्ने छ भने फेरि चाहिँ वेट गर्नुस्। सपोर्टमा आएर जब यो फेरि रिभर्स हुन्छ यसको प्राइस, त्यतिबेला एन्ट्री गर्नुस् हैन। तपाईसँग अप्सन छ है। त्यही भएर मैले चाहिँ यो ट्रेडरहरुले कसरी चाहिँ ट्रेडिङ गर्दो रहेछ, कसरी चाहिँ एन्ट्री एक्जिट गर्दो रहेछ त्यो पनि यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ के त सिकाउने प्रयास गरिरहेको छु है। हेर्न सक्नुहुन्छ हैन। अब हिजो मैले यो स्टकमा एन्ट्री गरे हैन, यो ब्रेकआउट दिएपछि अब भोलिको दिनमा कसैले एन्ट्री गर्न सक्नुहुन्छ वा सक्नुहुन्न त्यो तपाईको डिसिजन हो। मैले तपाईलाई अप्सन पनि भनिसके, यहाँ गर्नुहुन्छ भने के हुन सक्छ, यहाँ गर्नुहुन्छ भने के हुन सक्छ, अथवा यहाँबाट आएर वेट गर्छु फेरि के त तपाई कन्फर्म हुनुहुन्छ रेजिस्टेन्स फेस गरेर तल आउँछ, सपोर्टबाट फेरि रिभर्स हुन्छ भने रिभर्स हुने बेला एन्ट्री गर्नुस् हैन है। तपाईसँग अप्सन छ, यहाँ एन्ट्री गर्नुहुन्छ कि यहाँ एन्ट्री गर्नुहुन्छ कि, अथवा यो माथिको टप प्राइसलाई चाहिँ ब्रेकआउट गर्यो भने त त्यसपछि र्याली नै आउँछ। हेर्नुस् जहिले पनि के त प्राइसले टप प्राइस हेर्नुस्, यति बेला यो एक्जाम्पल तपाईलाई ब्याक टेस्ट गरेर देखाउँछु। यति बेलाको यसको प्राइस यो टप प्राइस यो थियो हैन। यहाँ मैले तपाईलाई एउटा कोरेर पनि देखाउँछु। हेर्नुस् यहाँ टप प्राइस थियो यो टाइमको हैन। यहाँ टप प्राइस जब फेरि यहाँ चाहिँ ट्रायंगल प्याटर्नमा मुभ गर्यो, यहाँबाट यो टप प्राइसलाई जब ब्रेकआउट दियो, यहाँ एन्ट्री गर्ने मान्छेले हेर्नुस् कति प्रफिट जेनेरेट गर्यो त हैन। अलि यसलाई जुम गरेर देखाउँछु तपाईहरुलाई हैन। हेर्नुस् जुम गरेर देखाउँछु।
यहाँ हेर्नुस् यहाँ पनि यसले ट्रायंगल प्याटर्न बनाएको थियो हैन, ट्रायंगल प्याटर्नमा मुभ गरेको थियो। यहाँ ब्रेकआउट त यहाँ दियो हैन। अब यहाँ पनि एन्ट्री गर्न सक्नुहुन्थ्यो किनकि प्याटर्नलाई ब्रेकआउट दिएको छ हैन, तर यसले माथि गएर चाहिँ रेजिस्टेन्स फेस गर्छ। यसको टप प्राइसको यहाँ छ नि त पहिलाको टप प्राइस हैन, फेस गर्छ। अब कसैले के डिसिजन गर्यो भने यो प्याटर्नलाई ब्रेक गर्न साथ म एन्ट्री गर्छु भने उले पनि गर्यो, उलाई त राम्रै भयो। तर कुनै कारणवश यो रेजिस्टेन्सलाई फेस गरेर तल पनि आउन सक्थ्यो नि त, यो तल आएर फेरि चाहिँ यसरी माथि जान सक्थ्यो। तर यसले यो रेजिस्टेन्सलाई ब्रेकआउट यसलाई पनि ब्रेक गर्यो नि त हैन। भनेपछि डिसिजन तपाईले आफै गर्ने हो हैन। म यहाँ एन्ट्री गर्छु कि यो रेजिस्टेन्सलाई ब्रेक गरेपछि एन्ट्री गर्छु, यो आफैले नै चाहिँ हेरेर तपाईले डिसिजन गर्नुपर्ने हुन्छ है। अब यसको टप प्राइस थियो, टप प्राइसलाई जब पनि टप प्राइसको रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ भने फेरि ध्यान दिएर यो कुरालाई चाहिँ नोट डाउन गरे पनि हुन्छ। जब पनि कुनै पनि स्टकले आफ्नो टप प्राइसलाई चाहिँ ब्रेकआउट गर्छ राम्रो भोल्युमका साथ भने त्यसमा चाहिँ फेरि र्याली आउने चान्सेस के हुन्छ, धेरै नै रहेको हुन्छ। हेर्नुस् यहाँ टप प्राइसलाई ब्रेकआउट गर्यो, त्यसपछि कस्तो र्याली आयो प्राइसमा हेर्नुस्। कम समयमा विदिन 7-8 डेज कति धेरै के त प्राइसमा उछाल आयो त। यति बेला कति थियो प्राइस, 322 थियो, यहाँ कति पुग्यो हेर्नुस् 471 हैन, डबल भन्दा पनि धेरै पुग्यो हैन। यस्तो हुन्छ। अब यहाँ पनि हेर्नुस् अहिले कस्तो सिचुएसनमा छ हैन, यसले ट्रायंगल प्याटर्नलाई ब्रेकआउट त गरेछ हैन, तर यसलाई के छ त विभिन्न रेजिस्टेन्सहरु छ यसको हैन। यता बाटोमा यसको के छ त रेजिस्टेन्सहरु छ। अब तपाईले डिसिजन आफै गर्ने हो। अब म एन्ट्री गर्छु, मलाई के त विश्वास छ कि यसले चाहिँ यो रेजिस्टेन्सहरुलाई ब्रेकआउट गर्छ भने तपाई एन्ट्री हुनुस्। तपाईलाई छैन भने वेट गर्नुस् फेरि हैन, वेट गर्नुस्। यो कुनै यो लेभललाई ब्रेकआउट दिए बेला छिर्न सक्नुहुन्छ अथवा टप प्राइसलाई ब्रेकआउट दिएको बेला पनि तपाई यो स्टकमा एन्ट्री गर्न सक्नुहुन्छ। यदि टप प्राइसलाई ब्रेकआउट गरेको बेला एन्ट्री गर्नु भयो भने त मैले अघि एक्जाम्पल पनि देखाइसके तपाईहरुले कस्तो र्याली ल्याउँछ भने प्राइसले यस्तो हुन्छ है। ल अब साथीहरु अब अर्को स्टक तर्फ जाउँ, एनएसडीएल हैन। एनएसडीएल पनि हेर्नुस् हैन, यसले पनि के गरेछ त ब्रेकआउट दिएछ रेजिस्टेन्सलाई हैन। अब यसको पनि त्यस्तो तपाईहरुलाई चाहिँ पास्ट यसको ब्याक टेस्ट गरौँ यसको हैन। ब्याक टेस्ट गर्दाखेरि यसले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर यसको प्राइस के भइराछ त अगाडि बढिरहेको छ हेर्नुस् यो ट्रेन्ड लाइनलाई हैन। अब हेरौँ यसले पनि के त यसको आफ्नो पास्टमा चाहिँ ट्रायंगल प्याटर्नमा के गरे रहेछ, मुभमेन्ट गरे रहेछ र ब्रेकआउट दिएपछि राम्रो उछाल ल्याएको रहेछ। हेर्नुस् यहाँ ट्रायंगल प्याटर्नमा मुभ गर्यो, त्यसपछि ब्रेकआउट दियो ट्रायंगललाई, त्यसपछि प्राइसमा कस्तो उछाल आयो त हैन। यहाँबाट हेर्नुस् र्याली ल्यायो। त्यसैगरी फेरि यहाँ पनि ट्रायंगल प्याटर्न बनाएको रहेछ, ब्रेकआउट दियो, त्यसपछि प्राइसमा हेर्नुस् त उछाल आयो कति माथिसम्मको। यहाँ पनि ट्रायंगल प्याटर्न बनाएर ब्रेकआउट दिए रहेछ, यहाँ फेरि के त एउटा सानो र्याली आयो, तर यहाँ रेजिस्टेन्स फेस गर्यो, यहाँभन्दा माथि जान सकेन, तल आयो प्राइस हैन। तल आएर यो जुन ट्रेन्ड लाइन थियो यसलाई पनि के त ब्रेकडाउन भयो, तर फेरि चाहिँ तुरन्तै यसले के गर्यो त फेरि के त रिभर्स भएर फेरि यो ट्रेन्ड लाइन भन्दा आफ्नो पोजिसनलाई माथि लग्यो हैन। यहाँ हेर्न सक्नुहुन्छ यो यस्तो बनाएको थियो। यहाँ पनि ट्रायंगल प्याटर्न बनाएर यसले के गरेको थियो हेर्नुस्, ब्रेकआउट दिएको थियो, कस्तो राम्रो भोल्युममा हैन, ठुलो क्यान्डल बनाएर ग्रीन क्यान्डल हैन बनायो। यो पहिलाको ट्रेन्ड लाइनलाई फेरि रेजिस्टेन्सको रूपमा पनि फेस गर्यो हेर्नुस्। अब यहाँ तपाईले आफै डिसिजन गर्ने हो, यस्तो बेला चाहिँ म एन्ट्री गर्ने वा हैन। यो ट्रेन्ड लाइनको रेजिस्टेन्सलाई फेस गरे नि त पहिला, यो ट्रेन्ड लाइन भन्दा तल आयो, ब्रेकडाउन भएर फेरि चाहिँ के भयो गरे त यसले यो ट्रायंगल प्याटर्नलाई ब्रेकआउट दियो, तर यो ट्रेन्ड लाइनले यसलाई रेजिस्टेन्सको रूपमा यसले फेस गर्यो हैन। तर फेरि त्यसको नेक्स्ट डे यसले चाहिँ यो ट्रेन्ड लाइनलाई के गर्यो ब्रेकआउट गरेर यो ठुलो के त राम्रो ग्रीन क्यान्डल बनायो, यसले माथि यहाँ रेजिस्टेन्स फेस गर्यो र अहिले आएर यसले के गरेछ त यो जुन रेजिस्टेन्स थियो यो रेजिस्टेन्सलाई चाहिँ यो स्ट्रङ रेजिस्टेन्स छ हेर्नु, धेरै क्यान्डलहरुको रेजिस्टेन्स हैन यसमा छ, धेरै क्यान्डलहरुलाई टच गरेछ नि यो लाइनले, यसलाई ब्रेकआउट दिएको छ हैन। अब यसमा चाहिँ हामी चाहिँ के त यसको यता टप प्राइसको बीचमा यसको एउटा रेजिस्टेन्स छ, तर त्यति स्ट्रङ छैन भनेपछि भोलि हामी यो स्टकमा पनि एन्ट्री गर्न सक्छौं हैन। एन्ट्री गर्यो भने यसको प्राइस चाहिँ यहाँसम्म चाहिँ 532 सम्म जाने चाहिँ सम्भावना धेरै नै रहेको हुन्छ यहाँसम्म है। र यहाँ पछि यो रेजिस्टेन्सलाई फेस गरेर यसलाई ब्रेकआउट पनि गर्न सक्छ, अथवा सकेन भने फेरि के हुन्छ त तल आएर कुनै सपोर्ट लिएर फेरि चाहिँ के हुन्छ त रिभर्स हुन सक्छ है। यसरी चाहिँ हामीले चाहिँ के त एउटा स्ट्र्याटेजी बनाएर चाहिँ के त कुनै पनि स्टकमा के गर्छौं एन्ट्री एक्जिट गर्छौं है। तपाईलाई देखाए हैन, जहिले पनि कुनै पनि स्टकले एउटा प्याटर्न ट्रायंगल प्याटर्नलाई चाहिँ के गर्छ ब्रेकआउट गर्छ भने कस्तो र्याली ल्याउँछ हेर्नुस्। यहाँ कस्तो र्याली ल्यायो, यहाँ पनि ल्यायो र्याली हैन, यहाँ पनि ल्यायो, तर यहाँ रेजिस्टेन्स फेस फेरि तल आयो, फेरि यहाँ पनि ट्रायंगल प्याटर्नलाई के गरेछ त यसले ब्रेकआउट दिएको छ हैन, ब्रेकआउट दिएको छ
अब यहाँ एन्ट्री गर्ने मान्छेले त राम्रो प्रफिट जेनेरेट गरिसक्यो तर स्टिल यो ढिला भएको छैन हैन। यहाँ यसले रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएको छ हैन। अब यसको पहिलाको टप प्राइससम्म त यो पुग्नै बाँकी छ नि हैन। टप प्राइससम्म यसले यसको पुग्ने सम्भावना धेरै नै रहेको हुन्छ है। र त्यही भएर यसमा पनि यो स्टकमा पनि हामी के गर्न सक्छौं त एन्ट्री गर्न सक्छौं। त्यसैगरी अब अर्को स्टक ल्याएको छु आरआरएचपी। आरआरएचपी पनि तपाईले हेर्न सक्नुहुन्छ हैन। यसले चाहिँ के गरेछ त यो दुईटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर यो दुईटा ट्रेन्ड लाइनको बीचमा चाहिँ के गरेछ मुभमेन्ट गरेछ। यो ट्रेन्ड लाइनलाई सपोर्टको रूपमा लिएर यो ट्रेन्ड लाइनलाई के त रेजिस्टेन्सको रूपमा लिएर चाहिँ यसरी मुभमेन्ट गरिरहेको छ हैन। अब अहिले आएर चाहिँ के भयो त यसको यो अस्तिको करेक्सनमा यसले के गरे त यो जुन सपोर्ट थियो स्ट्रङ सपोर्ट थियो ट्रेन्ड लाइनको त्यो भन्दा के भयो ब्रेकडाउन भयो हैन। ब्रेकडाउन भएर अहिले फेरि यहाँ आएर के हो त रिभर्स भएको छ र पहिलाको ट्रेन्ड लाइनलाई रेजिस्टेन्सको रूपमा फेस गरेर त्यसलाई ब्रेकआउट गरेछ हैन। ब्रेकआउट गरेछ हेर्नुस् हैन। हिजो यसले ब्रेकआउट गरे थियो जुन पहिलाको यसको चाहिँ के थियो सपोर्ट थियो हैन। त्यसलाई ब्रेकआउट गरेछ। अब यसको प्राइसलाई हैन माथि जानको लागि यो तीनटा रेजिस्टेन्स यसले चाहिँ पार गर्नुपर्ने हुन्छ। कतिको प्राइसमा छ हेर्नुस् त। यसले चाहिँ 444 454 र 484 यो तीनटा प्राइसको यसलाई चाहिँ रेजिस्टेन्स यसले फेस गर्छ माथि जाने क्रममा हैन। अब भोलि चाहिँ यसले ग्रीन क्यान्डल बनायो भने हामीले त्यति बेला एन्ट्री पनि गर्न सक्छौं यदि हामी चाहिँ एन्स्योर छौं कि यसले चाहिँ के त यो रेजिस्टेन्सलाई पार गरेर के त यो माथिको ट्रेन्ड लाइनसम्म पुग्छ भनेर हामी चाहिँ एन्स्योर छौं भने हामी यो स्टकमा एन्ट्री गर्न सक्छौं। यदि हामी एन्स्योर छैनौं हामीलाई चाहिँ विश्वास छैन कि यो स्टकले चाहिँ यो रेजिस्टेन्सलाई ब्रेक गर्न सक्दैन भने त्यसपछि हामी वेट गर्छौं हैन। ब्रेक गरेपछि यो दुईटा ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि मात्रै हामी यो एरियामा हामी चाहिँ के गर्छौं एन्ट्री गर्छौं हैन। मलाई यो एरियामा नि एन्ट्री गर्न भ्याउनु भएन अथवा यो अझै वेट गर्छु यो टप प्राइसलाई चाहिँ ब्रेक गरेपछि एन्ट्री गर्छु भन्ने छ भने यसलाई ब्रेक गरेपछि मात्र एन्ट्री गर्नुस् हैन। टप प्राइसको रेजिस्टेन्सलाई ब्रेक गरेपछि मात्र एन्ट्री गर्नुस् हैन। यो तपाईको आफै आफ्नो डिसिजन हो। त्यो तपाईले डिसिजन के गर्नुहुन्छ कुन बेला एन्ट्री गर्ने डिसिजन लिने चाहिँ तपाईको आफ्नै हो है। ल मैले तपाईहरुलाई क्लियरली चाहिँ के त रेजिस्टेन्स कुन प्राइसमा यसको रेजिस्टेन्स छ भनेर कोरेर पनि देखाइदिए हैन। एक्सप्लेन पनि गरे हैन। अब यसले हेर्नुस् एउटा कप प्याटर्न बनाएको छ हैन। कप प्याटर्न बनाएको छ। कप प्याटर्न बनाएको छ। अब यसले चाहिँ भोलि यो रेजिस्टेन्स फेस गरेर अथवा ह्यान्डल बनाउन खोज्यो भने हामीले वेट गर्छौं हैन। वेट गर्नुपर्छ। फेरि कप एन्ड ह्यान्डल प्याटर्न बनाउन पनि सक्छ नि त। यसले कप बनाएको छ ह्यान्डल बनाउन अलिकति तल आउनु पर्छ। यदि हैन यसले कप एन्ड ह्यान्डल बनाउन खोजेन माथि नै जान खोज्यो ग्रीन क्यान्डल बनाए राम्रो भोल्युम पनि ल्यायो भने हामी फेरि के गर्न सक्छौं एन्ट्री गर्न सक्छौं हैन। यो सबै कुरा हामीले विचार गर्नुपर्ने हुन्छ है स्टकमा एन्ट्री गर्नुभन्दा अगाडि है। ल अब अर्को स्टक ल्याएको छु एनजीपीएल। अब यसमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यसमा पनि यसले पनि के गरेछ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर यसको प्राइस माथि गइरहेको छ हैन। यसले पनि यसको ब्याक टेस्ट गर्दाखेरि पास्टमा त हेर्नुस् त यो ट्रायंगल प्याटर्न बनाएको थियो जब यसले ट्रायंगल प्याटर्न बनाए र त्यो ट्रायंगल प्याटर्नलाई यसले ब्रेकआउट दियो त्यति बेला यसको प्राइसमा कस्तो उछाल आयो हेर्नुस् र्याली ल्यायो हैन। कस्तो र्याली ल्याएको छ हैन। एउटा मैले तपाईलाई एक्जाम्पल देखाए यो एक्जाम्पल हैन। अब अहिले पनि यसले के गरेछ हेर्नुस् यही ट्रायंगल प्याटर्न बनाएको छ हैन र ब्रेकआउट पनि दिइसकेको छ हैन। दिइसकेको छ र कस्तो प्राइस माथि गइरहेको छ नि एउटा हैन र्याली जस्तो ल्याएर। अब अहिले आएर यसले आफ्नो टप प्राइसको रेजिस्टेन्सलाई के गरेछ फेस गरेर यहाँ फेस गरेछ हैन। रेजिस्टेन्समा आएर बसेको छ। अब भोलिको दिनमा यसले चाहिँ यो रेजिस्टेन्सलाई ब्रेकआउट दियो भने त्यति बेला हामी चाहिँ यो स्टकमा एन्ट्री गर्न सक्छौं किनभने यसको पहिलाको हाईएस्ट प्राइसको रेजिस्टेन्समा यसले फेस गरेछ। यसलाई ब्रेकआउट दियो भने ठुलो र्याली ल्याउने चान्सेस के हुन्छ त सम्भावना धेरै हुन्छ है र्याली ल्याउने हैन। यो प्राइसलाई यसले ब्रेकआउट दियो भने यस्तै र्याली ल्याउन सक्छ अझै है। ल जसले चाहिँ यहाँ एन्ट्री गरिसक्नु छ त्यसको लागि त्यसले त प्रफिट जेनेरेट गरि नै सक्यो हैन। यो ब्रेकआउट क्याच गर्न सक्यो प्याटर्न ब्रेक र अहिले आएर यो रेजिस्टेन्स फेस गरेर यसलाई ब्रेकआउट दियो भने फेरि यसको र्याली ल्याउने सम्भावना धेरै नै रहेको हुन्छ। किन हुन्छ त अब यसपछि यसको माथि चाहिँ कुनै पनि रेजिस्टेन्स छैन नि त है। छैन अहिलेलाई हैन। पहिला अब माथि जति प्राइस जति माथि जान पनि सक्छ यस्तो केसमा। यहाँ एक्जाम्पल पनि देखाए यसको टप प्राइस यहाँ थियो पहिला हैन। अघि एउटा स्टक पनि देखाथे तपाईहरुलाई हैन। ल हेर्नुस् यहाँ म एउटा कोड दिन्छु। ल यहाँ थियो हैन पहिला यसको टप प्राइस। अब यसलाई जब यसले यो टप प्राइसलाई ब्रेकआउट दियो जो मान्छे यहाँ एन्ट्री गरेको थियो हैन त्यसपछि कति प्रफिट जेनेरेट गर्यो त कस्तो र्याली ल्या। सेम सिचुएसन अहिले यहाँ आएको छ हैन।
हैन यसले पहिलाको टप प्राइसलाई के गरेछ फेस गरेछ रेजिस्टेन्स फेस गरेछ अब भोलि यसले यस्तै यसलाई ब्रेकआउट गरेर क्यान्डल ग्रीन क्यान्डल बनायो भने त्यति बेला एन्ट्री गर्ने मान्छेले यो स्टकबाट चाहिँ के गर्न सक्छ त राम्रो प्रफिट जेनेरेट गर्न सक्छ है हेर्नुस् है यहाँ एक्जाम्पल पनि देखाए तपाईहरुलाई सेम यही केस यहाँ पनि फेरि के भएछ दोहोरिएको छ हैन यहाँबाट यो ट्रायंगल प्याटर्नलाई ब्रेकआउट दियो माथि गएर यसले रेजिस्टेन्सलाई फेस गर्यो आफ्नो पहिलाको टप प्राइसलाई हैन फेरि यसलाई अर्को दिन यसलाई ब्रेकआउट दियो त्यसपछि कस्तो र्याली ल्यायो त्यस्तै यहाँ पनि अहिले आफ्नो टप प्राइसको रेजिस्टेन्समा लाई यसले फेस गरेको छ अब यसलाई भोलिको दिनमा यसले चाहिँ के त ब्रेकआउट दियो भने त्यति बेला हामी यो स्टकमा एन्ट्री गर्न सक्छौं अब अर्को स्टक ल्याएको छु CHL र साथीहरु यो पनि हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यो येलो कलरको ट्रेन्ड लाइनलाई यसले रेस्पेक्ट गरेर यसको प्राइस चाहिँ के भइराछ त माथि गइरहेको छ हैन र रेड लाइनले मैले यसको रेजिस्टेन्स पनि कोरेको छु हैन र अस्ति केही दिन अगाडि यसले चाहिँ आफ्नो यो जुन रेजिस्टेन्स थियो यसलाई ब्रेकआउट पनि दिएको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले हैन हेर्नु यसमा पनि सेम केस हेर्नुस् त ट्रायंगल प्याटर्नलाई जब यसले ट्रायंगल प्याटर्न बनाएर ब्रेकआउट दिएको छ राम्रो र्याली ल्याएको छ नि हैन यहाँ ब्रेकआउट दियो र्याली ल्यायो ट्रायंगल प्याटर्न बनायो ब्रेकआउट दियो र्याली ल्यायो फेरि यहाँ दियो र्याली ल्यायो राम्रो हैन फेरि यहाँ प्राइस तल आयो सपोर्ट लियो माथि तल यसरी गइरहेको छ हैन अहिले आएर यो जुन रेजिस्टेन्स थियो यसलाई ब्रेकआउट दिएको छ हैन अब यो स्टकमा एन्ट्री गर्ने चाहिँ मैले देखेको एकदमै राइट टाइम हो हैन किनभने यसले भर्खरै यो रेजिस्टेन्सलाई ब्रेकआउट दिएको छ अब र बीचमा यसको कुनै पनि रेजिस्टेन्स छैन यसको सिधै रेजिस्टेन्स कहाँ छ त यसको माथि छ टप प्राइसमा कति त 550 को प्राइस यसको अब के त रेजिस्टेन्स हो भनेपछि भोलि यो रेन्जमा किन्न सक्यो भने 494 95 मान फर एक्जाम्पल 500 को रेन्जमा पनि किन्न सक्यो भने उसले चाहिँ सर्ट टाइममा 50 रुपीस को के त एउटा किताबमा 50 रुपैयाँ चाहिँ प्रफिट जेनेरेट गर्न सक्छ है किनभने यो बीचमा रेजिस्टेन्सै छैन है हेर्नुस् यसरी चाहिँ हामीले स्टक्सहरुमा चाहिँ रेजिस्टेन्स कहाँ छ है त्यो कुरा हेरेर चाहिँ हामी एन्ट्री गर्न सक्यौं भने हामीले राम्रो प्रफिट जेनेरेट गर्न सक्छौं हैन यसको ब्याक टेस्ट पनि गर्यौं हैन यस्तो ट्रायंगल प्याटर्न बनाएर ब्रेकआउट दियो भने यसले राम्रो के त एउटा राम्रो के त प्राइसमा उछाल ल्याएको छ हैन अहिले आएर यसले के गरेछ त यहाँ पनि म तपाईहरुले एउटा ट्रायंगल बनाएर देखाउँछु हैन यो हेर्नुस् यसले के गरेछ यहाँबाट यस्तो हेर्नु त हैन यहाँ पनि यो ट्रायंगलको भित्र मुभमेन्ट गरेको थियो र यो ट्रायंगललाई यसले के गर्यो ब्रेकआउट दियो हैन ट्रायंगल प्याटर्न र अब फेरि यसले के गर्न सक्छ त यस्तो राम्रो मुभ ल्याउन सक्छ है यहाँसम्म हैन यहाँसम्म अथवा यसलाई पनि ब्रेकआउट दिन सक्छ यसलाई ब्रेकआउट दियो भने त फेरि र्यालीको त्यसपछि त कति र्यालीको हामीले चाहिँ अब त्यसपछि कति जान्छ भन्ने कसैले पनि अनुमान गर्न सक्दैन है भनेपछि यसको लास्ट रेजिस्टेन्स यो हो अब भोलि यसमा एन्ट्री गर्ने एकदमै पर्फेक्ट टाइम छ एन्ट्री गर्न सक्नुहुन्छ अथवा हैन म एन्ट्री गर्दिन अहिले 50 रुपीस को प्रफिट हो एउटा किताबमा म खान्न म वेट गर्छु यो टप प्राइसलाई चाहिँ ब्रेकआउट गरेपछि म छिर्छु भन्नुहुन्छ भने त्यो पनि ठीक छ वेट गर्नुस् यसलाई ब्रेकआउट गर्यो भने त्यति बेला एन्ट्री गर्नुस् त्यो एन्ट्री गर्नु नै एउटा राम्रो र्याली ल्याउँछ सर्ट टाइममा राम्रै प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ है र हेर्नुस् है यसको राम्रो प्याटर्न बनाएर यो चाहिँ यसको स्टक चाहिँ के भइरहेछ राम्रो प्याटर्नमा अगाडि बढिरहेको छ हैन यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर है अब त्यसैगरी अर्को स्टक ल्याएको छु AKPL है अब यो स्टक चाहिँ यो AKPL हैन फन्डामेन्टली पनि राम्रो स्टक भनिन्छ हैन यसलाई फन्डामेन्टली पनि राम्रो छ भन्छ हैन अब टेक्निकली हेर्दाखेरि अब हेरौं यसले के गरे रहेछ हैन यो दुईटा ट्रेन्ड लाइनको बीचमा यसले मुभमेन्ट गरेको रहेछ हैन पछाडीदेखि हेर्दाखेरि हेर्नुस् र यहाँ आएर यसले यो ट्रेन्ड लाइन माथिको रेजिस्टेन्सलाई के गर्यो ब्रेकआउट दिएर फेरि माथिसम्म पुग्यो रहेछ हैन माथिसम्म पुगेको रहेछ त्यसपछि यहाँ चाहिँ रेजिस्टेन्स फेस गरेर तल आएर अहिले पहिलाको जुन यो ट्रेन्ड लाइन थियो त्यसलाई चाहिँ सपोर्ट बनाएर फेरि चाहिँ रिभर्स भएको रहेछ हैन हेर्नुस् रिभर्स भयो नि यसलाई सपोर्ट लिएर र यसमा पनि यसको ब्याक टेस्ट गर्दाखेरि यसले पनि टाइम हैन बेला-बेलामा ट्रायंगल प्याटर्न बनाएर जब ब्रेकआउट दिएको थियो त्यसपछि राम्रो र्याली ल्याएको छ फर एक्जाम्पल यहाँ हेर्नुस् ट्रायंगल प्याटर्नलाई ब्रेकआउट दियो राम्रो र्याली ल्यायो यहाँ पनि ब्रेकआउट दियो राम्रो र्याली ल्यायो हैन हो कि हैन ल अब अहिले के कस्तो सिचुएसनमा छ त यो हेर्नुस् अब अहिले के गरेछ हैन यहाँ चाहिँ यो ट्रेन्ड लाइनलाई यसले सपोर्ट लिएर रिभर्स भएको छ यसको प्राइस र अहिले र यो जुन रेजिस्टेन्स थियो यहाँ त्यसलाई पनि ब्रेकआउट दिएको छ हैन ब्रेकआउट दिएको छ र यो माथिको रेजिस्टेन्समा चाहिँ यसलाई चाहिँ के त यसको श्याडो हेर्नुस् न श्याडो यो भन्दा प्राइस माथि जान सकेन यहाँ आएर रोकियो तर क्लोजिङ प्राइस यहाँ तल आएर क्लोज भयो
अब भोलिको दिनमा यदि यसले यो चाहिँ जुन छ रेजिस्टेन्स यसलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यति बेला पनि यो स्टकमा एन्ट्री गर्ने चाहिँ राइट टाइम हुनेछ है। यति बेला एन्ट्री गर्यौँ भने पनि हामीले राम्रो प्रफिट जेनेरेट गर्न सकिन्छ। हेर्नुहोस् यो कति प्राइसको रेजिस्टेन्स 488 रुपियाँको रेजिस्टेन्स छ भने 528, त्यसपछि अर्को रेजिस्टेन्स 528 मा छ हैन। भनेपछि 40 रुपीजको लगभग 50 रुपीजको चाहिँ के छ यो दुईटाको ग्याप छ हैन। यहाँ छिर्न सक्यो भने सर्ट पिरियड अफ टाइममा 50 रुपीज के गर्न सकिन्छ प्रफिट जेनेरेट गर्न सकिन्छ हैन। यो ब्रेकआउट दियो भोलि यसले राम्रो भोल्युम ल्याएर त्यति बेला हामी यो स्टकमा एन्ट्री गर्न सक्छौं। यहाँ एन्ट्री गर्न सक्छौं हैन म अझै वेट गर्छु के त टप प्राइसलाई चाहिँ ब्रेकआउट दियो भने त्यति बेला छिर्छु भन्नुहुन्छ भने त्यो पनि ठीक छ हैन। यसलाई ब्रेकआउट दियो भने कतिको 527 को प्राइसलाई ब्रेकआउट दियो भने त्यसपछि त यसले र्याली ल्याउने सम्भावना के हुन्छ धेरै नै रहेको हुन्छ है। ल अघि पनि तपाईहरुलाई चाहिँ भने मैले हैन एक्जाम्पलहरु देखाए हैन। र यो स्टक्सहरुको जहिले पनि हैन के हुन्छ त सपोर्ट र रेजिस्टेन्सको बीचमा नै यसले मुभमेन्ट गरेको हुन्छ है। सपोर्ट ट्रेन्ड लाइनको सपोर्ट लिन्छ हैन, फेरि रेजिस्टेन्स जसलाई रेजिस्टेन्स को रूपमा फेस गरेको हुन्छ त्यसलाई ब्रेकआउट दिएपछि त्यसैलाई नै के गर्छ त यसले पछि फेरि सपोर्टको रूपमा लिन्छ। फर एक्जाम्पल यहाँ हेर्नुस् यो ट्रेन्ड लाइनलाई यो दुईटा ट्रेन्ड लाइनको बीचमा यसले मुभमेन्ट गराएको थियो। यहाँ आएर यसले चाहिँ के त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो हैन, गर्यो माथि फेरि रेजिस्टेन्स फेस गर्यो, तल आयो, फेरि यही ट्रेन्ड लाइनलाई यसले के त सपोर्टको रूपमा लियो, त्यहाँबाट यहाँबाट प्राइस के भयो रिभर्स भयो हैन। हेर्नुस् यस्तो यही हो। भनेपछि जहिले पनि स्टकको प्राइस के हुँदो रहेछ त यो सपोर्ट र रेजिस्टेन्सको बीचमा चाहिँ के हुँदो रहेछ मुभ गर्दो रहेछ हैन। हेर्नुस् ल म तपाईहरुलाई चाहिँ के त यो टेक्निकल एनालिसिस पनि गर्दै देखाउँछु पनि, साथसाथै तपाईहरुलाई पनि सिकाउने प्रयास गर्छु है। यो कसरी चाहिँ मुभमेन्ट गर्दो रहेछ हैन, ट्रेन्ड लाइनहरु कसरी चाहिँ कहाँ ड्र गर्नुपर्ने रहेछ अथवा प्याटर्नहरु कस्तो हुँदो रहेछ, रेजिस्टेन्सहरु कहाँ फेस गर्दो रहेछ हैन, देखाए नि त मैले ड्र गरेर हैन। ल अब अर्को स्टक ल्याएको छु केपीसीएल। अब यसमा पनि हेर्न सक्नुहुन्छ तपाईहरुले यो स्टकले पनि यो ट्रेन्ड लाइनलाई चाहिँ के त रेस्पेक्ट गरेर हैन, यही ट्रेन्ड लाइनलाई सपोर्टको रूपमा लिएर के त प्राइस यसको बढिरहेको छ हैन माथितिर हैन। र यसको पनि ब्याक टेस्ट गर्दा हैन यसले बेला-बेलामा के त यो त हेर्नुस् एक्जाम्पल मैले तपाईहरुलाई देखाउन खोजे। यहाँ यो त ट्रायंगल प्याटर्नलाई जब यसले ब्रेकआउट दियो त्यसपछि यसले कस्तो र्याली ल्यायो हेर्नुस् हैन। अहिले पनि यसले ट्रायंगल प्याटर्नलाई के गरेछ ब्रेकआउट दिएको छ हैन। हैन भनेपछि ट्रायंगल प्याटर्नलाई ब्रेकआउट दिइसकेको छ। अब कतिलाई लाग्ले दिइसक्यो ढिला त भएन। ल फर एक्जाम्पल कोहीले यो मोमेन्ट क्याच गर्न सकेन, यहाँ पनि जो एन्ट्री भएको थियो त्यसले पनि त प्रफिट जेनेरेट गर्यो नि। कसैले यहाँ किन्न सकेको थिएन भने यहाँ आएर किन्यो फर एक्जाम्पल भने त्यसले पनि त प्रफिट राम्रो जेनेरेट गर्यो। भनेपछि तपाईले यहाँ किन्न सक्नु भएन, यो क्याच गर्न सक्नु भएन मोमेन्ट, अहिले यहाँ आइसक्यो प्राइस हैन। यहाँ पनि तपाईले यो के त स्टकमा एन्ट्री गर्नुहुन्छ भने पनि त्यो पनि नराम्रो हैन। त्यसपछि हेर्नुस् कस्तो र्याली ल्याउँछ, जब पनि ट्रायंगल प्याटर्नलाई ब्रेकआउट गर्छ त्यसपछि स्टकको प्राइसले कस्तो र्याली ल्याउँदो रहेछ त्यसलाई तपाईहरुलाई मैले यहाँ एक्जाम्पल सहित देखाए। यही स्टकको प्राइसको ब्याक टेस्ट गरेर देखाए हैन। अब अहिले आएर चाहिँ यसले रेजिस्टेन्सलाई फेस गरेछ हैन, ब्रेकआउट दिएको थियो तर के त फेरि प्राइस तल आयो, क्लोजिङ के भयो यो रेजिस्टेन्स भन्दा तल आयो हैन। यहाँ हेर्नुस् हैन हिजो। अब यसले भोलि यसले ग्रीन क्यान्डल बनाएर यो रेजिस्टेन्सलाई ब्रेकआउट दिन्छ विथ गुड भोल्युम भने हामी यो स्टकमा एन्ट्री गर्न सक्छौं है। त्यति बेला पनि यो राम्रो राइट टाइमिङ हुनेछ हैन। म अझै कुर्छु यसको टप प्राइसलाई ब्रेकआउट दिएपछि मात्रै एन्ट्री गर्छु भन्नुहुन्छ भने त्यो पनि ठीक छ हैन, त्यहाँ पनि एन्ट्री गर्न सक्नुहुन्छ है। ल र साथीहरु अब आजको लास्ट स्टक ल्याएको छु हाइड्रोको एसपीडीएल। अब यसमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, यसले पनि यो दुईटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर अगाडि बढिरहेको थियो हैन। यहाँबाट हेर्न सक्नुहुन्छ यो दुईटा ट्रेन्ड लाइनको बीचमा मुभ गरेको थियो। यहाँ आएर यसले ट्रेन्ड लाइनलाई ब्रेक गर्यो हैन, ब्रेक गर्यो माथि अर्को यो ट्रेन्ड लाइन के त यसलाई रेजिस्टेन्सको रूपमा फेस गर्यो, तल आएर अहिले यो ट्रेन्ड लाइनलाई चाहिँ यसले के त सपोर्टको रूपमा लिएर फेरि प्राइस के भएको छ रिभर्स भएको छ हैन। र यसमा पनि हेर्नुस् जब यसले ट्रायंगल प्याटर्न बनाएर चाहिँ ट्रायंगल प्याटर्नलाई ब्रेकआउट गरेछ त्यसपछि कस्तो र्याली ल्याएको छ हैन। यहाँ हेर्नुस् एक्जाम्पल देखाए मैले तपाईहरुलाई हैन। यहाँ पनि अहिले सेम यस्तै यसले ट्रायंगल प्याटर्न बनाएर के त ब्रेकआउट दिएको छ हैन है। यहाँ एन्ट्री गर्ने मान्छेले
राम्रो स्टिल राम्रो प्रफिटमा छ, तर स्टिल अझै पनि हामी यो स्टकमा एन्ट्री गर्न सक्छौँ है। अब यहाँ हेर्न पर्यो हामीले अहिले रेजिस्टेन्स फेस गरेको छ, जब यसले भोलिको दिनमा यो रेजिस्टेन्सलाई ब्रेकआउट दिन्छ भने हामी यो एरियामा यो जोनमा हामी के गर्न सक्छौँ, एन्ट्री गर्न सक्छौँ। अथवा यसले टप प्राइसको रेजिस्टेन्सलाई ब्रेकआउट दियो भने त्यति बेला पनि हामी एन्ट्री गर्न सक्छौँ। यो यहाँ एन्ट्री गर्न सक्छौँ, यहाँ एन्ट्री गर्न सक्छौँ है, दुईटै टाइममा। ल साथीहरू, तपाईहरुलाई चाहिँ मैले चाहिँ यो नेपालको शेयर मार्केटको हाइड्रो पावर सेक्टरको केही स्टक्सहरुको टेक्निकल एनालिसिस गरेर देखाएँ, साथसाथै तपाईहरुलाई पनि सिकाउने प्रयास पनि गरेँ हैन। आशा छ तपाईहरुले यस भिडियोबाट केही न केही जानकारी प्राप्त गर्नुभएको होला र आगामी दिनहरुमा पनि मैले यस्तै नै नेपालको शेयर बजार र स्टक्सहरुको बारेमा चाहिँ इन्फर्मेटिभ भिडियोहरु लिएर आउने छु। र साथीहरु, मैले तपाईहरुलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु। मैले चाहिँ भर्खरै युट्युब च्यानल खोलेको छु र यदि तपाईहरुले मैले फ्युचरमा यस्तै भिडियोहरु चाहिँ लिएर आउँ भन्ने चाहनुहुन्छ भने तपाईहरुले चाहिँ मेरो च्यानल चाहिँ सब्स्क्राइब र लाइक गर्न नभुल्दिनु होला। आशा छ तपाईहरुले यस भिडियोबाट चाहिँ केही न केही इन्फर्मेसन प्राप्त गर्नुभएको होला र तबसम्मको लागि तपाईहरुबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।